नमस्कार हामी देखापट्टि विशेषमा छौँ देखापट्टि विशेषमा यहाँलाई स्वागत छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस चौधौँ महाधिवेशनको सङ्घारमा छ आगामी फागुनमा कङ्ग्रेसको चौधौँ महाधिवेशनको मिति तोकिएको भए पनि विश्वव्यापी रूपमा फैलिएको कोरोना र कङ्ग्रेसका केही विवादित आठ दसवटा जिल्लामा क्रियाशील सदस्यता समेत वितरण र नवीकरण गर्न नसकेको कारण देखाउँदै अब कङ्ग्रेस महाधिवेशन फागुनमा गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगिसकेको तर उसलाई निर्णय लिन भने अप्ठ्यारो नै भइराखेको छ महाधिवेशन आगामी जेठमा गर्नुपर्छ भनेर कङ्ग्रेसभित्रका केही नेताहरूको तर्क छ भने फागनपछि जम्मा जम्मी छ महिना मात्रै नेपालको नयाँ संविधान दुई हजार बहत्तरले दिएको व्यवस्थाअनुसार कङ्ग्रेसको वर्तमान कार्यकाल रहन सक्ने व्यवस्था छ अर्थात् यसको मतलब आगामी भदौ महिनासम्म नेपाली कङ्ग्रेसले चौधौँ महाधिवेशन गर्नै पर्ने र हुन सकेन भने कङ्ग्रेस संवैधानिक सङ्कटमा पर्ने अवस्था भइरहँदा पनि कङ्ग्रेसको घर झगडा मिल्न सकिराखेको छैन र कङ्ग्रेस सभापतिले गरेका हरेक निर्णयमा कङ्ग्रेसका केन्द्रीय कार्य समिति सदस्यहरूले यो केन्द्रीय समितिबाट नै टुङ्गो लाग्नुपर्छ भन्ने कुरा पनि पटक पटक दोहोऱ्याउँदै आउनुभएको छ र यस विषयमा कङ्ग्रेसले एकलौटी ढङ्गले निर्णय गरेको भनेर कङ्ग्रेसका विभिन्न नेताहरूले सभापतिमाथि आरोप लगाउँदै आउनुभएको छ यिनै विषयमा छलफल गर्न लगातार विगत केही दिनदेखि कङ्ग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूका बिचमा छलफल भएको थियो जुन असन्तुष्ट समूह भनिन्छ रामचन्द्र पौडेल समूहको सोह्र बुधे असहमति पत्र नै थियो त्यसमा सहमति जुटाउनका लागि पनि त्यसको पनि खासै निष्कर्ष निस्किन सकिराखेको छैन सत्तारूढ पार्टीभित्रको झगडाले सरकारकै काममा प्रभाव पर्यो र अहिले कोरोनामा सबै जनताहरू कष्टकर जीवन बिताइरहेका छन् भनेर भनिरहँदा प्रमुख प्रतिपक्षी दल पनि जिम्मेवार बन्न सकिराखेको छैन हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेपाली कङ्ग्रेस कोी संगठन नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष नयन सिंह महर स्वागत छ धन्यवाद अब कङ्ग्रेसमा छलफल नहुने छलफल भए पनि सहमति जुट्न नसक्ने जुन क्रम देखिएको छ नि अहिले केन्द्रीय कार्य समितिको बैठक पनि सुरु भयो अब सहमति जुटला त सहमति जुट्नुको त विकल्प नै छैन एउटा प्रजातान्त्रिक पार्टीभित्र बहस छलफल स्वाभाविक रूपले अगाडि बढाउनु अपरिहार्य पनि हुन्छ तर पछिल्लो पटक नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा जो सातदेखि दस फागुनमा तोकिएको महाधिवेशन छ चौधौँ महाधिवेशन यसलाई सम्पन्न गर्नका लागि बिचमा कोरोना महामारीका प्रभावले होस् अथवा हाम्रा गराइले होस् हाम्रो ले जिम्मेवारी वहन नगरेका कारणले पनि कहीँ कतै समस्या आएको छ त्यो जिम्मेवारी वहन भनेको वार्ड तहको सभापतिदेखि केन्द्रीय सभापतिसम्मले आफूले गर्नुपर्ने दायित्व बोध नगरिकन जसरी महाधिवेशनको प्रक्रिया त्यति द्रुत गतिमा अगाडि सकेको छैन यसबारेमा रिथिङ्क गरेर नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले सम्पन्न गर्ने भन्ने बहस छ र मलाई लाग्छ यो जो पदाधिकारीको बैठक हिजो अस्तिसम्म बसिरहेको थियो र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि अगाडि बढ्ला र यी सबै विषयवस्तुले नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनलाई समयमै सम्पन्न गर्नका लागि एक खाले बाटो तय गर्छ भदौमा महाधिवेशन भएन भने त्यसपछि कङ्ग्रेससँग विकल्प हुँदैन यो कुरा त कङ्ग्रेसलाई राम्रोसँग थाहा छ होइन त्यसतर्फ उन्मुख भएको चाहिँ देखिँदैन र कङ्ग्रेसकै नेताहरूको गुनासो के छ भने जानी जानी काम भइरहेका छैन महाधिवेशन केन्द्रित काम भन्ने कुरा छ पार्टी सभा मियाको प्रश्नका प्रति मेरो समर्थन छ मेरो समर्थन छ किनकि नेपाली काङ्ग्रेस केन्द्रीय समितिका एकजना बित्नुभयो एक सय सत्रजना व्यक्तित्वहरू हुनुहुन्छ हरेकका आफ्ना आफ्ना जिल्लामा पनि समस्या छन् जस्तो मलाई लाग्छ धेरै जिल्लाहरूमा र त्यो ड्युटीलाई महाधिवेशन सम्पन्न गर्नका लागि एक व्यक्तिले मात्रै सम्पन्न गर्न सक्ने अवस्था पनि होइन हिजो म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मलाई अनुभव छ चा। चालिस जिल्लाका अधिवेशनहरू माथतका सबै काम सकिसकेपछि पनि थुप्रै शीर्ष नेताहरूले आफ्नो जिल्लामा फोन गएर तैँले अधिवेशन नगर्नु भनेर जिल्ला सभापतिलाई भनेको अवस्थाले तिन चार महिना लिङ्गरिङ भएको अवस्था मैले बिहेर्नु परेको नियोजित रूपमा नियोजित हुन्छन् कुरा नेपाली काङ्ग्रेसका यस्तै गरी भाती संस्थाहरू चार पाँच वर्ष बित्दाखेरि पनि तेह्र तेह्र वर्षसम्म पुग्दाखेरि पनि नेपाली काङ्ग्रेसको समग्र नेतृत्व भागवण्डाको पजनीमा म व्यक्ति र मेरो गुट के हुने भन्ने नाममा आजसम्म महाधिवेशन भएका भातृ संस्थाको पनि फुलफिल गर्दैन तेह्र तेह्र वर्षसम्म आफ्नो समयावधि गुज्रेका भातृ संस्थाहरू पनि महाधिवेशन उन्मुख हुँदैन त्यस कारणले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा ठुलो कब्जियत छ नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सम्पूर्ण नेताहरूले यदि महाधिवेशनलाई सम्पन्न गर्नुपर्छ समयमै भन्ने लाग्यो भने सम्पन्न हुन्छ तर मैले यहाँलाई नढाटिकन भन्नुपर्दाखेरि के भन्न सक्छु नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा आसिनहरूलाई चौधौँ महाधिवेशनपछि मेरो भविष्य के हुने भन्ने चिन्ताले ग्रसित गरेको हो कि भनेको म मेरो वर्चस्व केन्द्रीय समितिको सदस्य म केन्द्रीय समितिको सदस्य हुन्छु कि हुँदैन त्यस पछाडिका पदाधिकारीहरू म त्यो ठाउँमा आउँछु कि आउँदैन भनेर आफूलाई इन्सेक्युरिटी सेक्युर फिल नगरेको हो कि त्यसका कारणले महाधिवेशन उन्मुख हुनुपर्ने जो वातावरण छ त्यो हुन नसकेको जस्तो मलाई लाग्छ मैले यहाँलाई कङ्ग्रेस केन्द्रीय कार्य समिति सदस्यहरूको जुन अडान छ त्यसका कारणले महाधिवेशन हुन सकेका छैन भन्ने कुरा हो यहाँ सदस्यहरूको होइन समग्र केन्द्रीय समितिमा आसिनहरूलाई चौधौँ महाधिवेशनपछि हाल मैले खाइपाएको सुविधा र मेरो स्थान मेरो पोजिसन मेरो पद मेरो प्रतिष्ठा मेरो गरिमा चौधौँ महाधिवेशनका आउने भोटरले फेरि स्थापित गर्छन् कि गर्दैन भन्ने कुरामा दुविधामा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई जति दुविधा भए पनि भदो पछि त कङ्ग्रेस संवैधानिक मा, सङ्कटमा पर्छ त्यही कुरा भन्दैछु यस कारणले अहिले पनि पछिल्लो कुरा यदि यहाँनिर हेर्नुहुन्छ भने साढे चार वर्षको समयावधिमा भागवण्डा नमिलेको काङ्ग्रेसमा अहिले तुरुन्तै भागभन्डा मिलेर यो सस्तो गतिले अगाडि बढ्छ भन्ने कुराका प्रति म चाहिँ कम्तीमा विश्वास छैन अहिले कुरा हुनुपर्ने एउटै कुरा के हो कि नेपाली काङ्ग्रेसको संस्थापन पक्ष अथवा इतर पक्ष जसलाई भन्छ सबै काङ्ग्रेस नै हुन् त ता, हामी तर बनाइदिएको छ त्यस्तो सबैले अहिले भागभन्डाका कुरा छोडेर पनि महाधिवेशनको निष्पक्षताको प्रश्नलाई हल गर्ने सोच्छ महाधिवेशन सम्पन्न कसरी गर्ने भन्ने बाहेकमा भागभन्डा विभागका कुरा अरू यी लफडाबाजीका कुराहरू जसरी निकालिएका छन् यसले कतै न कतै महाधिवेशनलाई पर धकेल्ने कुरामा मद्दत गरेको छ जुन लफडाबाजी भन्नुभयो यो केन्द्रीय समितिमा भइराखेको छ भन्ने यहाँको कुरा हो विशेष गरी विशेष गरी सभापतिले यी कुरा सुधार गर्नुपर्छ भाइ विभागहरूका कुरा भारतीय संस्थाका कुराहरू वैधानिक कुराहरू उठाएर महाधिवेशनको सम्मुखमा आफ्नो वैधानिक कार्यकाल गुमाइसकेको केन्द्रीय समिति एउटा व्यक्ति मात्रै होइन अहिलेको केन्द्रीय समितिको वैधानिक चार वर्ष चार वर्षको कार्यकाल सकिसकेको छ यो त थप एक्स्ट्रा उसले आफ्नो पदावधि केन्द्रीय समितिले आफ्नो पदावधि आफै बढाएको मात्रै हो यो विधान मौकाको रूपमा हो यो अनुमोदित होइन यो भोटरहरूले अनुमोदित गरेको होइन वास्तविक वैधानिक चाहिँ होइन भन्न खोज्नुभयो विधानको प्रोसेसभित्र त यसलाई एउटा बुदाबाट यसलाई थप्नु पायो केन्द्रीय समितिले तर नयाँ नयाँ म्यान्डेट ल्याएर नयाँ जनादेश दिएर यो थपिएको समय होइन कति अहिले फरक कुरा के, के गर्नुभयो भने आजको दिनसम्म पनि महाधिवेशनको मिति लम्ब्याउने आरोप केवल पार्टी सभापति शेरबहादुर देउबामाथि छ त्यो किनभने देउबा नै सभापति बन्न खोज्नु भएको छ भनेर बनिराखेको रा कङ्ग्रेसभित्र यहाँले केन्द्रीय सदस्यहरू पनि यो लाइनमा छन् भन्ने कुरा स्पष्ट गर्नुभयो भनेपछि लोभ केन्द्रीय सदस्यमा पनि ज्यादा छ मैले सबैमा समग्रमा लोभानी पापानी छ मैले, पा मैले अलिकति थप क्लियर गरेँ सोर बुधे लिखित एउटा पत्र पार्टी कार्यालयमा दर्ता भएको छ रामचन्द्र पौडेल समूह पबाट एउटा पत्र दर्ता भएको छ केही नेताहरूका तर्फबाट मैले यो भने तु त्यसको आशय के हुनु पर्थ्यो कि महाधिवेशन निष्पक्ष सम्पन्न गर्ने सवालमा हिजोका सबै मतमतान्तरहरूलाई पनि बिर्सेर भागवण्डाका कुराहरू त हाम्रो वैधानिक कार्यकाल गइ नै सक्यो हामी त्यो त बिर्सिन्छौँ बिर्सिन्छौँ र पार्टी सभापतिले समयमै महाधिवेशन सम्पन्न गर्नुपर्छ हामीले कुन कुन ठाउँमा सहयोग गर्नुपर्ने हो हामी सहयोगी भूमिका खेलेर महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने कुरा आउनुपर्ने हो जुन कुरा अहिलेसम्म आएको छैन छलफल केमा छ त त्यसो भए तपाईँ छलफल भनेको आजका दिनसम्म पनि भागवण्डामा छलफल छ कसलाई सक्रिय सदस्यता कति दिने कार्यकालै सकिन लागिसक्यो विभागको पनि मै हुनुपर्ने मनोनीतिमा पनि मै हुनुपर्ने क्रियाशील सदस्यतामा पनि भोलि म हुने गरी दिनुपर्ने भन्ने कति लोभ लोभएको त त्यही कुरा जनताले बुझ्न सकेका छैन मैले अगाडि यहाँलाई अनौपचारिक कुरा गर्दै थिएँ नेपाली काङ्ग्रेसको केन्द्रीय समिति सेन्ट्रल वर्किङ कमिटी जो छ उसले करिब करिब त्यो केन्द्रीय समितिले के सोचेको छ कि नेपालको सम्पूर्ण पावर केन्द्रीय समितिमा निहित छ काङ्ग्रेस भनेको पनि यही केन्द्रीय समिति हो देश भनेको पनि यही काङ्ग्रेस यही केन्द्रीय समिति हो भन्ने बुझिरहेको छ त्यो गलत कुरा हो त्यो मिथ्या हो एक सय सत्रजना मात्रै नेपाली काङ्ग्रेसका सम्पूर्ण त्यसको चाहिँ म्यान्डेट प्रयोग गर्ने अथोरिटी होइन तर पाँच लाख जतिको सक्रिय सदस्य छन् र भोलि डबल बनाउँदै भन्दाखेरि नौ लाखभन्दा बढी सक्रिय सदस्य बन्दैछन् सक्रिय सदस्य नौ लाख सक्रिय सदस्य मात्रै काङ्ग्रेस होइनन् तिन करोड नेपाली जनताको जीवनसँग जोड्ने पार्टी जुन पार्टीको एउटा निर्णयले देशका दुर्गामी प्रभाव यसको असर पर्छ त्यो जनतासँग हामीलाई नजोडिकन जनताका आकाङ्क्षा जनताका आवश्यकताहरूमाथि कुनै छलफल नभइकन अथवा त्यहाँबाट पनि थप सङ्कुचन गरेर पाँच लाख सक्रिय सदस्यहरूको पनि कुनै हिसाब किताब उनीहरूको मनोभावना उनीहरूको आकाङ्क्षा उनीहरूको डिसिजन गर्ने प्रोसेस मेकिङमा उनीहरूको सहभागिता नजा नजनाइकन आफूलाई चाहिएको बेला आफ्नो केन्द्रीय समितिको म्याद थप्ने र विधानभन्दा माथि गएर पनि जो भागभण्डाको परिस्थिति निर्माण हुँदैछ नेपाली काङ्ग्रेसमा स्वाभाविक रूपले विधानभित्र रहेर भागभण्डा हुनु कुनै ठुलो कुरो भएन एउटा जीवन्त पार्टीमा सबैको स्टेक होल्डर चालिस साठीको विगतदेखि नै चालिसै होला पचास पचासै होला त्यसमा हामी नजाउँ तर विधानको दायराभित्र बसेर हुनुपर्ने कामहरू नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले विधानभन्दा बाहिर गएर भागभण्ड गरेको अवस्था छ कुरा इतर पक्षले गरिराखेको छ भन्ने यहाँको ठाउँ इतर पक्षले होइन इतर पक्ष त त्यसको कारक बनेको छ सभापतिलाई विधान क्रस गर्ने वातावरणका लागि म्यान्डेट दिएको इतर पक्षले छ जसलाई तपाईँ इतर भन्दै हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घको गठनमा आठजना महामन्त्रीदेखि लिएर त्यत्रो त्यो चाहिँ जम्बो समिति बनाउने कल्पना जो नेपाल विद्यार्थीसङ्घको विधानमा पनि छैन नेपाली कङ्ग्रेसको विधानमा पनि छैन त्यो काममा त इतर सितर सबै मिले नि त जम्मै मिले नि त मैले यहाँसँगै अस्तिको इन्टरभ्यूमा पनि यहीँ भनेको थिएँ प्रदेश कमिटी बनाउनु पर्ने प्रदेश कमिटी नबनाउनुमा त जम्मै मिले नि त किन मिले प्रदेश कमिटीमा केन्द्रबाट मान्छे गए केन्द्रको पद जान्छ स्वतन्त्र केन्द्र त्यहीका साथीहरूलाई बनायो भने त्यो नेता हुन्छ यिनीहरूले भने मान्दैनन् भनेपछि त आफ्ना लागि आफ्नो वर्चस्व कायम गर्नका लागि त यी त संस्थापन पक्ष केही पनि छैन यो खालि मिल्ने कुरा देखाउने कुरा मात्रै हो तपाईँ हाम्रो आँखामा छारो हाल्ने कुरा मात्रै हो समग्रतामा आफूले व्यक्तिगत र उसको गुटले प्राप्त गरेको छ भने त्यहाँ सबै कुरा मिल्छ र यहाँ मैले आज एउटा कुरा बडो रहस्यमय कुरा यहाँले थाहा पाएको कुरा तर रहस्यमय कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु भन्न चाहन्छु नेपाली काङ्ग्रेसको समग्र केन्द्रीय समितिमा एउटा व्यक्ति पनि गुटविहीन व्यक्ति छैन सबै गुटका पछि लागेर गुटलाई तिनजनाको होला पाँचजनाको होला पच्चिसजनाको होला पचासजनाको होला गुटलाई प्रभावकारी बनाउने बन्दोबस्तीतिर लागेका कारणले जनता र समग्र काङ्ग्रेसको काङ्ग्रेसका सक्रिय सदस्यहरूका भावनाहरू नेपाली काङ्ग्रेस केन्द्रीय समितिले सम्बोधन गर्न नसकिरहेको अवस्था हो महाधिवेशन पनि यसैको उल्झनमा फँसेको छ महाधिवेशन मितिमै हुनुपर्छ भनेर भनिराख्नु भएको छ फागुनमा त कुनै पनि हालतले सम्भव छैन भनेर अहिले असन्तुष्ट पक्षको स्वर पनि बलियो भएको छ यो कुरामा देउबा त सार्नै चाहिराख्नु भएको छ भन्ने विगतदेखिकै कुरा छ फागुनमा कसरी महाधिवेशन प्रारम्भमै भनिसकेँ यहाँलाई हिजोदेखि नै काम गरेको भए थुप्रै जिल्लाका पार्टी सभापतिजीहरू राम्रो काम गरेर भएको छ तर जसरी केन्द्रका प्रश्नहरू उठाएका छन् जिल्लामा पनि त्यस्तै प्रश्न छन् जिल्ला सभापतिहरूको अगाडि विभाग गठन भएका छैनन् कमिटी फुलफिल आजका दिनसम्म भएको छैन गतिशील तरिकाले सङ्गठन अगाडि बढेको छैन जिल्ला सभापतिले सक्रिय सदस्यताको वितरण गरेको छैन पार्टीको समायोजन भएको छैन यी कुराहरू पहिलेदेखि नै मैले भने नि एक सय सत्रजना व्यक्तित्व काङ्ग्रेसका केन्द्रीय समितिमा भएका व्यक्तित्वहरूले आ आफ्नो जिल्ला मात्रै सर्ट आउट गरेको भए सम्पन्न गरेको भए पहिलेदेखि नै लागेको भए आज यो त्यो त यहाँले भन्ने अवस्था आउँदैन थियो तर अझै पनि मैले यहाँलाई के भन्न सक्छु कि हामी क्याम्पसको विद्यार्थी हुने बेला परीक्षा आइहाल्थ्यो परीक्षाको सेड्युल परीक्षा नियन्त्रण कार्यालयले निकाल्थ्यौँ अनि हामीलाई के लाग्थ्यो कि कुनै पनि बाहनामा दुई तिन महिना परीक्षा सर्दियो भने हामी राम्रो तयारी गर्थ्यौँ भन्ने लाग्थ्यो कि किनकि पढाइ त्यति तयारी भइरहेको भइसक्यो त हुँदैन हुँदैन थियो तर तिन महिना गएको थाहा हुँदैन थियो फेरि अवस्था जिउका त्यो पुरानै अवस्था बरकरार रहन्थ्यो महाधिवेशनको पनि यही अवस्था कारण इस, यसकारण म भन्दैछु त्यसकारण इन टाइमली नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्न सकिन्छ र गर्नुपर्छ सम्भावना छ यसलाई भन्दैछु म दक्षिण कोरिया अमेरिका भारत श्रीलङ्कामा मात्रै यो बिचमा चुनाव सम्पन्न भएको यहाँले देख्नु भएको छ आम निर्वाचन त्यो पनि पार्टीको इन्टरनल चुनाव होइन आम निर्वाचन सम्पन्न करोडौँ मतदान गरेको छ आम निर्वाचन सम्पन्न भएको छ त्यसकारणले सानो मुलुकमा दस लाख सक्रिय सदस्यका बिचमा सम्पन्न गर्न सकिन्छ स्वास्थ्यका मापदण्ड अपनाएर डिजिटल प्रविधिमा पार्टीलाई लगेर अथवा एक सय पैँसठीवटै निर्वाचन क्षेत्रमा संघीय निर्वाचन क्षेत्रमा मतपेटिका मत राखेर केन्द्रको लागि पनि भोट त्यहीँबाट कलेक्सन गरेर नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्न सकिन्छ एउटा कुरा दोस्रो कुरा मैले यहाँबाट के भन्न सक्छु कि नेपाली काङ्ग्रेस र यसका भारतीय संस्थाहरूको महाधिवेशन स्थल कहिले पनि कुनै सिकाएको विषय भएन न चाहिँ उसलाई सिप सिकायो न कला सिकायो न प्रोग्राम सिकायो न योजना तर्जुमा सिकायो केही पनि सिकाएन खालि भोट कलेक्सन गर्ने र महाधिवेशन स्थललाई प्रभाव पार्ने किसिमको मात्रै वातावरण बन्यो धेरै अलि अलिकति गलत गलत क्रियाकलापहरू पनि म यहाँलाई भन्दैछु सम्पन्न संपन, सम्पन्न हुने भए त्यहाँबाट जस्तै भातृ संस्थाहरूमा त ढुङ्गा मुढा खुकुरीसम्म पनि एक ठाउँमा ल्याएर मान्छेलाई मारधार पनि हुने अवस्था आयो त्यस कारणले मैले नेपाल विद्यासङ्घको अध्यक्ष हुनुभन्दा अगाडि पनि मैले प्रस्ताव गरेका थिएँ मैले लिखित दस्तावेज लेखेका थिएँ यसलाई चाहिँ निर्वाचन क्षेत्रबाट नै मतपत पेटिका कलेक्सन गर्ने बरु घोषणा सभा दुई तिन लाख कतै ठुलो जमात मिलाएर निर्वाचित कमिटीको घोषणा सभा ठुलो लाखौँकोमा बनाउला त्यहाँ के केही सिकाउला तर यो महाधिवेशन स् स्थललाई रणभूमिका रूपमा जो परिणत गर्ने हाम्रा प्रयत्न हिजो भारतीय संस्थाबाट हामीले सिकेका छौँ त्यो पार्टीमा पनि कतै न कतै जान्छ त्यस कारणले पार्टीको एक ठाउँमा कलेक्सन गएर धेरै सिक्ने विषय पनि होइन र यसले यसले यसको सरोकारको विषय पनि होइन यसले तलबाट नै मतपेटेका मत कलेक्सन गरेर हामी महाधिवेशन सम्पन्न गर्न सक्छौँ र यो नै अहिलेको उत्तम बाटो हो जस्तो मलाई लाग्छ अब यो कुरा यहाँले भनिराख्दाखेरि रा अलिकति आश्चर्य नै हो स्वयं तपाईँको अहिलेसम्मको जीवन विद्यार्थी राजनीतिमै गएको छ विद्यार्थी राजनीति भन्ने विद्यार्थी भन्ने बित्तिकै त शैक्षिक क्षेत्रसँग जोडिएको सुझबुझको नयाँ जेनेरेसनको पढे लेखेको नेतृत्व भविष्यका लागि कङ्ग्रेसले बनाएको नेतृत्व हो नि त नेबिसङ्कै कुरा गरौँ तपाईँले नेतृत्व गर्नुभएको एउटा विशाल सङ्गठन पनि हो त्यो भित्र यस्तो हुन्छ भने निराशा ल्याउँछ नि यसले त तपाईँहरू त आशा गरिएका व्यक्तिहरू हुनुहुन्छ भविष्यका लागि मैले गर्दैछु अब राम्रो हिजोका हाम्रा गराई हाम्रा भोगाईको मैले यहाँलाई भने इतिहास भनेको कार्यान्वयन गर्ने विषय होइन विश्लेषण गरेँ त्यसकोबाट आएको रिजल्ट राम्रो नराम्रो के हो अनि अगाडि बढ्ने तसर्थ म भन्दैछु त्यस कारण हिजोका हाम्रा केही एक्सपिरियन्सेसहरू के हाम्रा का काम गराइहरू के हाम्रा अनुभवहरू के हाम्रा एक्सपेरिमेन्टहरू ती प्रयोगहरू राम्रा भएका थिए कि थिएनन् भन्ने महाधिवेशन एउटा समीक्षा गर्ने विषय पनि हो महाधिवेशन यहाँलाई मैले के भन्दैछु कि महाधिवेशन कसलाई नेता स्थापित गर्ने भन्ने विषय मात्रै होइन महाधिवेशनले त त नेपालको समग्र समृद्धिमा नेपालको परराष्ट्र नीतिमा नेपालको शिक्षा स्वास्थ्य खानेपानी अथवा नेपालको समग्र विकासको प्रक्रिया खाद्य सुरक्षादेखि लिएर सम्पूर्ण कुरामा नेपाली काङ्ग्रेसको दृष्टिकोण बनाउने र भोलिको दिनमा नेपाली काङ्ग्रेसले सत्तामा गइसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन गराउने विषय हो आज काङ्ग्रेसमा त्यो विषय गौण हुँदैछ त्यो खालि महाधिवेशन स्पोर्टमा मात्रै चार पाँचजना मान्छेले लेखेर मात्रै जान्छ त्यसको डिस्कस हुनुपर्छ त्यो के, के को को हो त्यो नेपाली नेपालको समग्र समृद्धिमा नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनले के प्रभाव पार्छ भन्ने जनताको सरोकारको विषय हो यो, यो भएपछि एक अर्कामा आरोप लगाउने र बार्गेनिङमा रस्साकसी गर्नेमा चाहिँ किन नेताहरू उद्धत भएका होला नि त अलिकति व्यक्ति केन्द्रित सामाजिक संरचना छ हाम्रो रायतिको मात्रै होइन कि यहाँको पत्रकारिता उताको व्यवसाय उताको वकालत उताको चाहिँ प्राध्यापन जुनसुकै पेसा र हामी वर्गमा बाँडिएका भए पनि हामी कतै न कतै इन्डिभिजुलिस्ट व्यक्तिवादी बनेका कारणले त्यो व्यक्तिगत प्रभाव हाम्रा समाजका सबै संरचनामा परेको छ त्यस कारणले त्यो पोलिटिकल पार्टीभित्र पनि बढी छ पोलिटिकल पार्टीभित्र त झन् पावर रुल गर्नुपर्ने शक्ति कार्यान्वयन गर्ने एक्जुकेसन गर्नुपर्ने भएका कारणले त्यो एक्जुक्युट गर्दाखेरि मनै हुनुपर्छ मैले भनेकै मान्छे हुनुपर्छ भन्ने प्रवृत्तिले जडो गरेका छ यो संस्थाभन्दा व्यक्ति बलियो बनाउने प्रपञ्चको आधारमा यो बनेको हो हुनुपर्छ के कि संस्था बलियो संस्था बलियो भएर संस्थाले बनाएको गाइडलाइन अनुसार पार्टी सरकार देश चलेको भयो भनेपछि त्यहाँ तपाईँ प्रधानमन्त्री भए पनि हुन्छ अर्को एबिसिडी भए पनि हुन्छ फलानु कार्यान्वयन गर्यो अथवा हाम्रा परम्परागत केही मान्यताले हाम्रा कल्चरले काम गर्यो भने पनि हुन्छ विधान पनि काम गर्दैन पुरानो मूल्य र मान्यताले पनि गर्दैन बेलायतमा हामी अलिखित संविधान छ भन्दैछौँ त्यहाँ पनि काम राम्रै गरिरहेछ अब हामी कहाँ लिखिततामा गएका छैनन् त्यहाँ झन् राम्रो भएको छ स्वाभाविक रूपले मान्छेको चरित्र र प्रवृत्तिले लिखित लिखितम भनेको त त्यो मान्छेलाई बाँध्ने मात्रै हो तर त्यसलाई कार्यान्वयन नगर्नु पनि सक्छ अहिलेको सरकारले गरिरहे छैन सरकारले संविधान अनुसार दिएका जनताका नैसर्गिक अधिकारमाथि धाबा बोलिरहेछ सरकारको प्रसङ्गमा म एकैछिन पछि जोड्नेछु हामी सरसर्ती कुरा गरिराखेका कारणले कङ्ग्रेसमा मैले के चाहिँ जोड्न खोजेँ अहिले भने आ, अब यो पदाधिकारी र पूर्व पदाधि पदाधिकारीका बिचमा त्यो डिक्लियर भएर छलफल गरे हो त यी कुराहरू गल्ती छन् भनेर अझ दर्ता हुनु र त्यसमाथि दुई पक्षको संलग्नमा छलफल चल्नु भने त यताबाट पनि डिक्लियर भयो नि त त्यो कुरा त लिडरसिपलाई केन्द्रीय समितिलाई यसको आभास भएको जस्तो मलाई लाग्दैन छलफलमा त सहभागी भयो स्वाभाविक केन्द्रीय समितिलाई छप्पन्न सालभन्दा अगाडिको काङ्ग्रेस हो कि जस्तो लाग्छ जति बेला हामी मेजोरिटीमा आएका थियौँ अथवा त्योभन्दा अगाडि गिरिजाबाबुको कार्यकाल होला कृष्णप्रसाद भट्टराईको कार्यकालिस त्यति बेलाको शेरबहादुर देवबाको कार्यकाल होला अडचालिस सालदेखि छप्पन्न सालको जुन काङ्ग्रेसको एक किसिमको बडो नमिठो भाषा भन्ने हो भने रजगज थियो नेपालको पोलिटिक्समा त्यो अवस्थाबाट अहिले पनि हाम्रा नेताहरूका कानमा चाहिँ त्यो आवाज गुन्जिरहेको जस्तो लाग्छ त्यस पछाडिका एक्टरहरू नेपालको सामाजिक परिवेशहरू माओवादीको आन्दोलन माओवादी सशस्त्र द्वन्द देशले एक सय वर्ष पछाडि धकेलिएको देशको विकास जति बेला ने स्थानीय स्वायत्त शासन अन्तर्गत हरेक गाउँ गाउँमा एउटा स्वास्थ्य चौकी एउटा अतिरिक्त हुलाक एउटा टेलिफोन पक्की बिल्डिङका स्कुलका भवनहरू प्राथमिक शिक्षा परियोजनादेखि लिएर एउटा गतिमा नेपाल गएको थियो त्यो अवरुद्ध भइसकेपछि जति हिंसात्मकमा नेपाल आज यहाँ यो ठाउँमा पुगेको छ त्यो अवस्था नेतृत्वले रिलाइट गरे जस्तो लाग्दैन मलाई र बिचमा मधेस जहाँ नेपाली काङ्ग्रेसको आफ्नो ठुलो आधारभूमि थियो त्यो ध्वस्त भएको पनि नेपाली काङ्ग्रेसले अहिलेसम्म रियलाइज गरेको छैन भोट आएको छैन नेपाली काङ्ग्रेस अपोजिसनमा सानो स्केलमा बसिरहेको छ तर पनि त्यो रियलाइज गरेर मेरो अवस्था पार्टीको अवस्था यहाँ पुगिसक्यो अब हामीले चाहिँ नेपाली जनताको सामिप्यमा गएर नयाँ भोटरहरू नयाँ भोटरसँग हाम्रो सामिप्यता राखेर हाम्रा गतिविधि र हाम्रा आचरण र हाम्रो संस्कारलाई अलिकति सुधारेर अगाडि बढ्नुपर्छ भन्ने रियलाइजेसन भएको छैन त्यसकारण पनि सानोभित्र पनि त्यहाँभित्र पनि तिनजना हुन्जेलसम्म पनि लडाइँ मात्र देखिन्छ यसलाई रियलाइजै गर्नुपर्छ यसलाई अहिले अहिले प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्षले पनि पुस्तान्तरणको कुरा एक दुई दिन अगाडि बहसमा ल्याउनु भएको छ नेकपाभित्र पनि एकता महाधिवेशनको कुरा छ यद्यपि विवादले के हुने हो भन्ने त अझै टुङ्गो लाग्न सकेका छैन कङ्ग्रेसमा पनि यो कुरा उठिराखेको छ दुई ठुला पार्टी महाधिवेशन गर्नै पर्ने परिस्थितिमा पर छन् अहिले जुनसुकै हालतमा पनि पुस्तान्तरणकै कुरा गर्ने हो भने तपाईँ के भन्नुहुन्छ त नेपाली कङ्ग्रेसले अब कस्तो निर्णय लिनु पर्ला चौधौँ महाधिवेशनबाट कमसे कम, कम तपाईँहरू जस्ता विचार बोकेका युवाहरू खाली बाहिर आक्रोश पोख्नलाई मात्रै होइन कि निर्णायक तहमा पुग्नका लागि अब यो कोभिडको महामारी अमेरिकाको चुनावले मान्छेको अलिकति यो जो मानसिक सोच्ने धारणा छ त्यसलाई अलिकति परिवर्तन गरिदिएछ सुतेका मान्छे उठेका छन् भन्ने पनि भयो अमेरिकामा एउटा अमेरिकाको राष्ट्रपति जो चुनिनु भएको छ उन्तिस वर्षमा सिनेटर बन्नुहुन्छ अठहत्तर वर्षमा राष्ट्रपति बन्नुहुन्छ युवालाई पनि सम्भावना देखाएको छ सबभन्दा कान्छो मान्छे सिनेटर बनेको छ त्यहाँको संसदमा गएको छ सबभन्दा उमेर, उमेर मान्छे राष्ट्रपति पनि भएको छ मान्छेका बुझाइ मैले यहाँलाई पहिले भने मान्छेले कजे कसरी बुझ्ने मान्छेको पर्सेप्सन कस्तो रहने भन्ने कुरा हो जस्तो मलाई लाग्छ तर एउटा कुरा के भन्न सक सकिन्छ कि यो जहिले पनि द्वन्द्वको विषय हो युवा र पुराना पुस्ताको द्वन्द्वको विषय हो म यसलाई भन्दैछु युवाको जोस पुराना पुस्ताको अनुभवलाई सँगालेर कुनै पनि राम्रो चिज बनाउन सकिन्छ भन्ने खालि कन्सेप्ट हाम्रो आम सामाजिक धारणा बनेको छ तर संसारमा एउटा कुरा यो पाइँदैन नेपालमा कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले जति बेला संसदीय दलमा युवालाई छोड्नुभयो शेरवादेवा निर्विरोध हुनुभयो त्यो घटना बाहेक युवाहरूलाई आफूले पाएको अधिकार सिधै हस्तान्तरण गर्ने प्रवृत्ति चाहिँ संसारमै देखिँदैन दे च्यापेकै छ च्यापेकै छ नेपालमा पनि त्यो अवस्था आउने कुराका प्रति म आश्वस्त छैन <laughs> तर युवाहरूले जबरजस्त आफ्नो भूमिका धकेल्ने भूमिका आफू त्यो भूमिका अथवा हाम्रो जस्तै काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने लगभग चवालिस पैँचालिस सय आउने महाधिवेशन प्रतिनिधिको मन जित्ने अवस्था र नेपालको भोलि हाम्रो लिडर यो हुनुसक्छ है भनेर स्वीकार गर्ने अवस्था पायो भने त वैधानिक रूपले मतदानबाटै पनि सभापति भइहाल्छ समस्या भएन कुनै पनि कोही इटिसी जो पनि हुनसक्छ तर त्यो वातावरण त विश्वास दिलाउन त युवा पुस्ताको पनि भूमिका हुन्छ भन्ने हामी पनि मैले यहाँलाई भने युवाहरू पनि गुटभन्दा बाहिर गएर पाइला सर्ने अवस्थामा हुनुहुन्न आजका दिनसम्म यो मेरो कुनै युवा कुनै युवा म यहाँलाई कुनै युवा र कुनै पुरानो पुस्ताको एक मानिस छैन जसले समग्र नेपाली काङ्ग्रेसको म नेता बन्न सक्छु भन्ने आफ्नो पोस्चर दिएको होस् जसले त्यो आभास दिएको होस् सबै इर्द गिर्द आफ्ना कोटारीमा रमाएर नेपाली काङ्ग्रेस त्यसपछि चाहिँ देशका कुरा गर्दाखेरि मान्छेले पत्याउँदैनन् म म दुई तिनजनाको नामै लिन चाहन्छु अहिले सबैभन्दा युवामा गर्ने अहिले गगन थापा लगायतका व्यक्तिहरू पनि चर्चामा हुनुहुन्छ यो महाधिवेशनलाई लिएर अब देउबारा रामचन्द्र पौडेल हुनुहुन्न उहाँहरू सत्तरीको आसपासको हुनुहुन्छ भनेर उमेरकै कारणले उहाँलाई रिटायर भइदिनुहोस् भने हो कि या प्रकाश सिंह कृष्ण सेटौला से शेखर से कोइराला लगायतका दोस्रो तहका नेताहरू चाहिँ कसरी फिल्टर गर्ने हो त बाह्र तेह्र तेह्रजनाको उम्मेदवारी हामीले यो अन्तर्वार्ता लिँदै गर्दा दावी भइसकेको छ मैले समग्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा कब्जियत देखेका कारणले समग्र नेपाली काङ्ग्रेसको केन्द्रीय समिति गुटभन्दा बाहिर गएका नगएका कारणले कुनै इन्डिभिजुअल मानिसलाई यसले हाम्रो नेतृत्व गर्न सक्छ भन्ने कसैका प्रति आशा नपलाएका कारणले मैले यो वा ऊ अहिले नै भन्न सक्दैन अब यो महाधिवेशनको समुखसम्म आफूलाई कसले कसरी प्रस्तुत गर्छ त्यो एउटा आधार बन्न सक्छ नत्र कस्तो भयो कि बढी र कम केन्द्रीय सभापतिको बढी जिम्मेवारी हुने कुरा स्वाभाविकै भयो जिम्मेवारी अनुसार मैले पनि आफ्नो काम गरेको छैन समग्र ने नेपाली काङ्ग्रेसका नेताको जनताको नेता, नेता बन्नुपर्नेमा काङ्ग्रेसको पनि सानो स्केल एउटा गुटको नेता बन्ने प्रयत्न ममा पनि भएको कारणले मेरो पुस्तामा पनि भएका कारणले समग्रतामा यसले हाम्रो काङ्ग्रेस पनि हाँक्छ र देश पनि हाँक्छ भन्ने आशा र विश्वास पलाउने वातावरण गर्न सक्यो भने केही न केही अवस्था अगाडि बढ्न सक्छ मैले भनेका पात्र मध्ये पनि यहाँको आशयअनुसार त्यति विश्वस्त हुन सकिँदैन युवा पुस्ताकै कुरा गर्ने हो भने आधार देखिएन तपाईँको नजरमा देखाउन सक्यो र त्यो प्र्याक्टिकली जनतामा गयो भने नेतृत्व लिने कुरा त समस्यै छैन नेतृत्वमा त युवा पुस्तामा पनि कहिले नेतृत्व जान्छ कहिले पुरानो पुस्तामा पनि जाला संसारमा युवाहरूले परिवर्तन गरेका छन् युवाहरूले जबरजस्त नेतृत्व लिएका छन् बिपी कोयरलाले त्यति बेला लिनुभयो कृष्णप्रसाद भट्टराईले लिनुभयो एउटा समय थियो अनुसारको गतिशील त जनतालाई नेपाली राजनीतिक दलभित्र आफ्नो नेतृत्वलाई रुवाउने चलन छ नि कृष्ण प्रसाद भट्टराईको पटक नाम लिइसक्नुभयो कुनै यस्तो कङ्ग्रेसी यहाँ आउनुहुन्न जसले बिपीको कृष्ण प्रसाद भट्टराईको नाम लिन ना अन्तर्वार्तामा छुट्याउनुहुन्न कृष्ण प्रसाद भट्टराईले प्रधानमन्त्री हुँदाखेरि कङ्ग्रेसभित्र कसरी रुवाइएको थियो भन्ने विषय त मभन्दा बढी जानकारी यहाँहरू हुनुहुन्छ नि गणेशमा सिंहको अस्ति जन्म थियो मैले एक ठाउँमा बोल्ने मौका पाएको थिएँ अब धेरै त्यसमा गएन म पनि स्वार्थी छु अरू पनि स्वार्थी छन् महाधिवेशनको बेला छ धेरै कुरा गर्न पनि गाह्रो हुन्छ तर मैले के भने कि गणेशमान सिंहको त्याग साहस निष्ठाका प्रति जति आज हामी चर्चा गर्दैछौँ त्यो मध्येका आधा मानिसले गणेशमानीलाई रुवाउने वातावरण सिर्जना गर्नुमा योगदान दिएका छन् सत्तामा हुँदा त्यस कारण कृष्ण प्रसाद पनि जति आधा कृष्णप्रसाद भट्टराई त्यागी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको हाम्रो घोषणापत्रमा लेख्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तोको साधकी भने का नेता भनेर जति हामी सम्बोधन गर्दैछौँ आधा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू उहाँलाई चुनाव हराउन लागेका थियो ओपन ट्रुथ छ ओपन ट्रुथ छ मान्छे एक एक मान्छे सबैले चिनाएको छ अब तर त्यो इतिहास भइसक्यो म त्यसमा पनि गएन समग्र प्रवृत्ति केवल नेपाली कङ्ग्रेसभित्रको कुरा होइन तपाईँ नयाँ जेनेरेसनको नेता भएको का कारणले पनि जोड्दैछु नेपालमा एउटा उखान जस्तै पनि छ कोही मरेपछि सामाजिक सञ्जालमा पोस्ट गर्ने उसको गुणगान गाउने यद्यपि उसप्रति श्रद्धाञ्जली दिन परिवारलाई भेट्न नजाने पनि अहिले धेरै छ तारिफ पाउन प्रशंसा पाउन मर्नै पर्ने भयो नेपालमा नेतृत्वभित्र पनि त्यही भयो जिउँदो हुँदा जति काम गरे पनि आलोचना देखाइराख्ने मरेको दिनदेखि मर्ने मर्ने बेला भयो कि महान बनाइहाल्ने किन होला त यो <laughs> दुईवटा कुरा छ शासनमा स्थापित हुनका लागि उदाहरणको लागि मैले हाम्रा प्रधानमन्त्री केपी ओलीजीको म उदाहरण दिन चाहन्छु उहाँ <laughs> युवा सङ्घको संस्थापक अध्यक्ष जस्तो लाग्छ मलाई नेपाल कम्युनिस्ट पार्टीको जति बेला नै जति बेला पाउ पातलो ख्याउटे हुनुहुन्थ्यो उहाँले त्यो बेलादेखि आजसम्म प्रधानमन्त्री हुँदासम्म नेतृत्वमा स्थापित हुनका लागि उहाँले के गर्नुभयो चाहिने नचाहिने राम्रा नराम्रा जम्मै मान्छेको साथ लिनुभयो डाकाको पनि लिनुभयो गुन्डाको पनि लिनु गुन्डा त उहाँले खटिएको मुनि नै लुकाइराख्नुहुन्छ भन्ने उहाँको एउटा इम्प्रेसन थियो उहाँले करप्टेड व्यापारीको पनि साथ लिनुभयो विदेशीहरूको एजेन्टसँग पनि उहाँको चाहिँ प्रयोगशाला हाम्रो सुजित शर्माजीको हेर्नुभयो भने पहिलो च्याप्टरमै तपाईँले देख्न सक्नुहुन्छ उहाँले कसरी कुन कुन मान्छेसँग र मात्रै होइन कि कर अरू त्यस्तो विदेशी संयन्त्रसँग उहाँको कुन किसिमको गठ जोड थियो त्यो पनि थाहा छ ती जम्मै कुराहरूलाई सहयोग लिएर उहाँ एकचोटि त प्रधानमन्त्री त बन्नुभयो अब उहाँलाई के लाग्यो कि नेपाली नेपाल, नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्र एउटा बनाएको थियो नेकपाका नेता कार्यकर्ताहरू का जो स्वच्छ गतिविधिका छन् उनको सोच हाम्रो प्रधानमन्त्रीले अब साँच्चिकै समाजवादी कार्यक्रम का। अगाडि बढाउँछ त्यो क्रियाकलापमा देशलाई अगाडि बढाउँछ साँच्चीकै समुन्नत नेपाल सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने लाग्यो तर उहाँ के को बन्धनमा पर्नुभयो कि उहाँले त हिजो गुन्डाको पनि सहयोग लिनुभएको छ उहाँले त हिजो माफियाको पनि सहयोग लिनुभएको छ उहाँले त हिजो एजेन्टको पनि सहयोग लिनुभएको छ अब उनको काम गर्ने कि उहाँले पहिलो अनि आफ्नो पार्टीको घोषणापत्र अनुसारको काम गर्ने उहाँ दुविधामा पढ्नुभयो हरेक एक एक्टरको हरेक एक प्रधानमन्त्रीको समस्या त्यो हुन्छ कि जस्तो मलाई लाग्छ हरेक नेतृ नेताको नेतृत्वमा स्थापित हुनका लागि हरेक ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने कम्प्रोमाइज गरेर आउने पछि जनताका कुराहरू एकातिर गए तर ती जो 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 पात्र हुन् इलिगल टाइपले जसले जसले सहयोग गरेको छ तिनीहरूले मान्छेलाई घेराबन्दीमा पारेर ऊ त्यतै टाइपले गयो अहिलेको सरकारको गतिविधि पनि ठ्याक्कै त्यही हो जनताको झगडालाई चाहिँ कसरी छ विवादलाई विवादलाई मैले त्यही भन्दै थियो कुरै त्यही हो नि मैले के भने कि प्रधानमन्त्रीको आगमन शासन र सत्तामा आगमन त्यो प्रचण्डको भन्नुहोस् त्यो अर्को भन्नुहोस् आगमन हुने बेला विभिन्न किसिमका सेक्टर फ्याक्टरलाई मिलाएर आउनुहुन्छ लिगल इन्लिगल काम गरेर आउनुहुन्छ शासनमा स्थापित हुनुभयो स्थापित भइसकेपछि अब जनता र घोषणापत्रले एउटा कुरा भन्दैछ आम कार्यकर्ताको मानसिकता मेरो नेता प्रधानमन्त्री भयो हाम्रो पार्टी अब राम्रोसँग जानुपर्छ भन्दैछ तर स्वयं जो प्रधानमन्त्री हो प्रधानमन्त्री माफियाको सञ्जालमा भन्नुहोस् अथवा गुन्डा राजको सन... त्यसको जो एजेन्टहरूको जो क्याप्चरमा पऱ्यो नि त तपाईँको कुराले मलाई एउटा के कुरा याद आयो भने धेरै समयको ग्यापमा होइन संसदमा दुईजना नेपाली भाषामा गुन्डा नाइके भनिने व्यक्तिहरूको एकपछि अर्को इन्काउन्टर गएर मृत्यु भयो एकजना घैटे भन्ने एकजना चरी भन्ने एक थरीले चरेको पक्षमा संसदभित्रै हङ्गामा गरे सहित घोषणा गर्नुपर्छ भने अर्को थरीले घैटेका भने ती तत्कालीन कङ्ग्रेस र एमाले नै थिए गुन्डाको संरक्षण गर्ने कुरा सरी यो शब्द म भन्न त चाहन्न तर हाम्रो चलनचल्तीको स्वाभाविक रूपले मैले यहाँलाई भने पैसामा गुन्डामा वैदेशिक एजेन्टमा सबैसँग अहिलेको सरकारको म कुरा गर्दैछु अब कम्प्रोमाइज आएको एकजना व्यक्ति केपी ओलीलाई सबैले के भयो घेऱ्यो अब उनले त जसले जसले जो जो एक्टर हुन् तिनीहरूले भन्या गर्नु पऱ्यो नि त जनता जनता छोड्नु घोषणा पत्र पक्नुहोस् भन्नुभयो त्यसैको अहिले समस्या हो जस्तो मलाई लाग्छ नेता कार्यकर्ताहरू प्रचण्डजीलाई पनि हिजो त्यो थाहा छ त्यो शासन सत्ता थाहा छ त्यो मा एकदम मानसपटलमा त्यो हिजोका गाडी घोडा हिजोको आफ्नो पावर प्रतिष्ठा त्यो याद आउँछ अब अब अहिले उहाँ मुसो जस्तै हुनुभएको छ ज्ञापन पत्र हामी ज्ञानेन्द्रकामा सबै दल आएर ज्ञापन विन्दी पत्र चढाउ प्रधानमन्त्री भने जस्तै उहाँले मिटिङका लागि त कार्यकारी नहु भन्ने मिटिङका लागि उहाँले ज्ञापन पत्र बुझाउनु पर्ने छ बिन्दी चढाउनु पर्ने अवस्था छ त्यस कारण कुरा चाहिँ के भयो कि भागमुन्डाका एकातिर स्रोत र साधनमाथिको दोहन कसले गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार जसरी स्थापित भएको छ जनताले जम्मा गरेको स्रोत र साधनमाथि कसले दोहन गर्ने कसले बढी भागवर्ड गर्ने र आफूले कसले बढी कुम ल्याउने भन्ने विषयवस्तुमा ठुलो द्वन्द्व भयो त्यसकारण जनताका समस्याहरू सिद्धान्तको लडाई हो भनेर भनिएको त्यहाँ सिद्धान्त नै छैन सिद्धान्त केही छैन त्यहाँ नितान्त देखाउँदाखेरि धेरै नेता कार्यकर्ताहरू एमालेका अथवा कम्युनिस्टका कार्यकर्ताहरू नेकपाका कार्यकर्ताहरू इमान्दार हाम्रै साथीहरू थुप्रै छन् थुप्रै नेताहरू सादगी छन् थुप्रैका जीवनबाट हामीले पनि केही सिक्नुपर्ने अवस्थाका नेताहरू छन् नभएका होइनन् तर दस पन्ध्र पर्सेन्ट मान्छेहरू जो खास लिडरसिपमा छन् यी उनीहरूले रजगज कसले गर्ने भन्नेका बिचमा उनीहरूले सानेको लडाइँ बाछाको मिचाइ भने जस्तै त्यस्तो भइरहेको छ मैले उदाहरण मात्रै दिएँ युवा नेताको कुरा गर्दै गर्दाखेरि मलाई मैले पनि अत्यन्तै आशा गरेका एकजना मन्त्री हुनुहुन्छ एकजना मन्त्री हुनुहुन्छ एकजना मन्त्री हुनुहुन्छ दुई दुईजना भइहाले एकजना मन्त्रीले के गर्नुभयो कि एयरपोर्टको एयरपोर्टकोट्टाईका एयरपोर्टको ठेका एउटा निजी विमान कम्पनी जसमाथि नेपाल कम्युनिस्ट पार्टीको जहिले पनि नाउँ मुछिएको हुन्छ त्यसलाई दिनुभयो आरएनएससीले ह्यान्डलिङको ठेका त्यहाँको जम्मै त्यसको काम कारबाही इक्विपमेन्ट पनि छ एनएएसँग हो आरएनएसले अहिले आरएनएसले अलिकति नाउँ बदलिएको छ नेपाल वायु सेवा निगम भयो त्यो तोसँग सबै कुरा छ तर त्यो सरकारी कम्पनीबाट खोसेर बिना टेन्डर वर्षको चार पाँच अर्बभन्दा बढी कमिसन आउने गरी अहिले चाहिँ हिमालयन एयरवेजको नाउँमा चिठी प्रकाशन गर्नुभएको छ भनेपछि अब तपाईँ सत्तामा जाने बेलासम्म कुचीमा बस्ने बेलासम्म भन्नका लागि एउटा कुरा होला तर त्यसमा चाहिँ मैले के प्रश्न गर्न चाहेँ भने डेढ वर्ष मल नआउनुमा अहिलेको सम्झौता ठेका पट्टाको कुरा मूल्यको कुरा एउटा होला कमिसनको कुरा होला छ यसमा विवादित नै छ तर मुलुकभित्रै मल उत्पादन गर्ने कम्पनी नबनाउन सक्नुमा कङ्ग्रेस धेरै टाढा बस्नु स्वाभाविक रूपले मैले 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 त्यो रियलाइज गर्नै पर्छ शुक्रराज शुक्रल सेन्टर मात्रै ठुलो प्रयोगशालाका रूपमा रहेछ नेपालको स्वास्थ्य अवस्था हामीले चलाएको शासन त कस्तो रहेछ भन्ने देखिसक्यो नि त स्वास्थ्यमा पनि देखियो यस्तै मलका कुराहरू पनि मलका कुराहरूमा पनि स्वाभाविक रूपले हिजोका हाम त्यसकारण त हामी यहाँ पुग्यौँ नि त हाम्रो कुनै पनि पार्टीले एउटा मिसन वाइज जसरी काम गर्नु पर्थ्यो त्यो नगरेका कारणले हाम्रा अहिलेका जति समस्या आएका छन् ती समस्या त आएका हुन् तर समाजवादको व्याख्या गरेर मात्रै नहुँदो रहेछ नि त प्र्याक्टिकली काम गर्दाखेरि त जनताले मल्नु पाउँदो रहेछन् जति सुकै ठुलो कुरा गरे पनि गर्यो भने म त यो रुट पुरै घुमेर आएँ तराईतिर पनि घुमेर आएँ भनेको यो छिमेकीमा छिमेकीले उत्पादन गरेको मूल्य बजारको मूल्य पनि तोकिदिएको छ बजारसम्म पुर्याउने व्यवस्था पनि गरिदिएको छ त्यहाँ उठेन भने कृषकको बिमा पनि गरिदिएको छ किराला लाग्यो बिउ खायो मल पाइएन भने त्यो सब्सिडीहरू दिएको छ र केही भएन भने किसानको एक रुपियाँको बिमा गरिदिएको छ जसमा किसानले पूर्ण क्षतिपूर्ति पाउँछ हामी चाहिँ छिमेकीका नेतालाई भेट्ने आउने भेट्ने आउने भेट्ने आउने फोन गर्ने खुसखुस खुसखुस खुसकुस गरिराख्ने तर किसानलाई चाहिँ न मल न पानी न बिउ न बजार मूल्य तपाईँ भन्नुहोस् न तपाईँ त युवा नेता हो यो वा त्यो होइन हुनुपर्ने के थियो यो भनिदिनुहोस् न तपाईँको आफ्नै भिजन त होला नि केही मैले भने नि हुनुपर्ने थियो के कि पार्टीको घोषणा पत्र अनुसार कुनै पनि पार्टी चल्नु पर्थ्यो संस्थालाई बलियो बनाउनु पर्थ्यो हरेक पार्टीभित्रको समस्या के अहिले भइदियो आजसम्म के देखियो संस्था बलियो बनेन व्यक्ति बलियो बन्यो जो व्यक्ति शासनमा गयो उनले आफ्नो किसिमको मैले अगाडि तपाईँलाई लेनदेन गरेर शासनमा स्थापित भएको छ उनको प्रभावमा परेर काम भयो जनता त्यहाँबाट छुट्यो घेरा त कसै न कसैले हाम्रो गरेर यदि हो भने सत्य तथ्य बाहिर ल्याउने अधिकार अहिले कङ्ग्रेसकै कुरा सरकार यति काम गरिराखेको छ भने कङ्ग्रेसको छाया सरकार छ छाया सरकारका प्रत्येक मन्त्रीको काम कारवाही हेर्ने मन्त्री पनि हुनुहुन्छ हुनुहुन्छ कुरा म त्यही अचम्म लाग्दैछ पार्टी सभापतिले केही गरेन भनेर ज्ञापन पत्र बुझाउने प्रतिपक्षले केही गरेन भनेर बुझाउने तर छाया मन्त्रीले जसले जिम्मा लिएको छ एउटाले पनि फुटमा एक दिन मिटिङ पनि गरेको छैन कुनै सरकारका विरुद्धमा एउटा स्टेटमेन्ट पनि लेखा छैन अब मेरै नेता हुनु फेरि त्यसैले नेपाली कङ्ग्रेसलाई सत्तारूढ पार्टी नेकपाको भातृ संगठन भनिराखेका छन् अहिले अब समस्त सङ्गठन त त्यो भन्नेले आफ्ना किसिमले पर्सेप्सनले भन्लान् तर मैले एउटा कुरा के भन्न सक्छु कि जनताको अपेक्षा अनुसार जनताले आफ्नो का छोरालाई यो राम्रो नै गरोस् भन्ने चाहना भइसकेपछि कुनै कसैले पनि आफ्नो छोरालाई यसरी अगाडि बढ भनेर कहिले काहीँ पनिसमेन्ट पनि गर्ने कहिले काहीँ अपेक्षा पनि हो त्यो अपेक्षा काङ्ग्रेससँग पनि नभएको होइन हो त्यो अपेक्षा पुरम पुरा पुरा, पुरा गर्न हामी सकिरहेका छैनौँ जनताले अहिले हामीसँगै बसेर ठुल्ठुला सङ्घर्षका कार्यक्रम गर्नुपर्छ भन्ने पनि सोचेका छ तर हामी, थुल का हामी एकातिर यो ठुलो पेन्डामिक महामारीका कारणले बाहिर सडकमा जान सक्ने अवस्थामा पनि कम छौँ अर्कोतिर सदन पनि सरकारले हटात किसिमले बन्द गरिदिएका कारणले पनि हाम्रो त्यहाँको आवाज पनि कमजोर भएको छ तर अब मलाई लाग्छ सरकारको विरोध गर्ने फुर्सद नभएको कङ्ग्रेस आन्तरिक विवादमा रुम लिएको छ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा ऊ कुनै कुरामा उसको एकमत छैन देउबाले बोले अर्को नेताले विरोध गर्ने अर्को नेता बोले देउबाले त विरोध नगरौँ भनेर नीति ल्याउनु भएको छ अहिले तर विरोध चाहिँ भइराखेको छ मैले यहाँलाई त्यही कुरा भने नि त संस्थालाई शिरमा राख्ने प्रयत्न नभइकन संस्थालाई बलियो नबनाइकन संस्थाका कोड अफ कन्डक्टहरू पालना नगरिकन तो आचार संहिता पालन गर्ने जिम्मा म पेरो पनि हो भन्ने फिलिङ एहसास नभइकन हामी चाहिँ भनेको ठाउँमा जनताले भनेको ठाउँमा पुग्न सक्दैनौँ र यसकारणले मैले यहाँलाई के अनुरोध गरेँ कि यी कुराहरू जति आइरहेछन् जति समस्याहरू बाहिर आए त्यसको समाधान भनेको अब स्टार्ट गर्नुपर्छ इतिहास भनेको प्रयोगको विषय त होइन त्यसलाई हामीले विश्लेषण गऱ्यौँ अब सुधारिनुपर्छ अब सुधारका गतिविधिहरू हामीले हाम्रै तर्फबाट सुधारिने कुरामा कुरा यहाँ युवा नेता भएको कुराले अर्को पनि प्रसङ्ग के जोड्यो भने हामी सो कुन यो पार्टी त्यो पार्टीको भन्ने कुरा होइन धेरै व्यक्तिले राज्यको पैसाबाट आफ्नो उपचार गरेका छन् नेता भएकै कारणले मात्रै यदि जनताले पनि पाउँथे भने त जनता भए बापत पनि पाउँथे कोभिडमा आइसियुको सङ्ख्या कति भेन्टिलेटरको सङ्ख्या कति हाम्रो अस्पतालको सङ्ख्या कति भनेर हेर्ने हो भने धेरै जसो त निजी अस्पतालको महँगो मूल्यमा उपचार गराइराखेका रहेछन् नहुने चाहिँ जुगाडको उपचार सरकारीमा त्यो भएन भने मरिरहेका रहेछन् भन्ने कुरा त प्रमाणित भयो नि यो छरपष्ट ओपन सेक्रेट भन्छ यहाँ कुनै यसमा केही लुकाउने यसमा थाहा नपाउने कसैले था पनि छैन हरेक जनताले पनि थाहा पाएको छ तपाईँ हामीले पनि थाहा पाएका छौँ सरकारको अकर्मण्यताका कारणले सरकारको उचित व्यवस्थापन र पोलिसी नभएका कारणले जनताले दुःख पाएको छ एउटा कुरा दोस्रो कुरा यहाँले भने जस्तै इलिट क्याप्चर्ड भयो सेवा सुविधा पनि स्वास्थ्य जस्तो सुविधा पनि यहाँले भने जस्तै इलिट क्याप्चर्ड भयो भुने खानेहरूले जो सम्पन्न छन् उनले भिआइपी बेडहरू प्रयोग गर्ने भए भेन्टिलेटर प्रयोग गर्ने भए टर जनता त एम्बुलेन्समा पनि समस्यामा परेको छ अब, अब समाजवादी सरकार लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले बनाएको संविधान संविधानले जनताका आधारभूत कुराहरू के के दिनुपर्छ राज्यले भनेको लेखिएको प्रबन्ध गरिएको व्यवस्था र महामारीमा जनताले निशुल्क उपचार पाउनुपर्छ भन्ने कुरालाई समेत बिर्सिने हाम्रो समाजवादी सरकार अब कस्ता वामपन्थी हो त मैले धेरै कुरा फेरि व्यक्ति विरोध जस्तै हुन्छ पार्टीको विरोध गर्ने इच्छा पनि छैन तर कम्मल ओढेर घिउ खाने चरित्र वामपन्थीको छ जसरी हामी भन्थ्यौँ त्यसको चाहिँ पर्दाफास अहिले भएको छ त्यो चाहिँ भन्न सकिन्छ जनता उपचार मात्रै होइन जनताले दुई छाक खानलाई पनि यत्रो सोपोकेसनमा बसिरहेका छन् प्रतिपक्ष कहाँ छ त अब उसलाई उठाउन जानुपर्ने हो कि टर्च लगाएर खोज्न जानुपर्ने हो कि या अब रियलाइज गरेर आफ्नो भूमिका बढाउनुपर्छ भन्ने सशक्त आवाजहरू हामीले पार्टीभित्र उठाएका छौँ र यो कमिङ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले के एजेन्डाहरू पनि त्यो विषयमा तय गरेको छ महाधिवेशन सँगसँगै संसदको विशेष अधिवेशन बोलाउने एउटा र दोस्रो कुरा जनताको भलो त परै जाओस् तपाईँहरूको आगामी चुनावमा कमसे कम मत लिनका लागि भए पनि सरकार नपुगेको ठाउँमा प्रतिपक्ष पुगेर विरोध गरेकै भए पनि कङ्ग्रेसले कतिपय मत पाउँथ्यो तपाईँहरू त्यति सुविधा पनि लिइराख्नु भएको छैन सरकारले आलोचना गरेर कङ्ग्रेस पर्याप्त मात्रामा काम गरिराखेको छ भन्ने प्रमाणित हुन सक्दैन यद्यपि सरकारले पूर्ण जिम्मेवारी लिनुपर्छ पीडित जनताको यसमा पनि मेरो राय के छ कि हामीले गर्दै नगरेको भन्ने होइन नेपाली काङ्ग्रेसको सम्पूर्ण संयन्त्र तलवडा कमिटीदेखि लिएर केन्द्रीय कमिटिका आफ्ना स्ट्रक्चरहरूले प्रधानमन्त्रीलाई मन्त्रीलाई सरकारलाई स्थानीय तहमा ज्ञापन पत्र बुझाउने सबै काम गरेका छौँ तर सङ्घर्ष गर्दाखेरि स्वास्थ्यको मापदण्डले सरकारले रजगज गरेर स्वास्थ्यको मापदण्डलाई देखाएर मा सरकारले मा भएन भन्ने हुन्छ म त्यस कारणको त्यस कारण थप गर्नुपर्ने जनताका तर्फबाट हामीले मुभमेन्ट गर्नुपर्ने कुराका बारेमा कमिङ केन्द्रीय समितिको बैठकले आफूलाई अगाडि बढाउँदैछ जस्तो मलाई लाग्छ त्यसमा एउटा कुरा होला महाधिवेशनको सन्दर्भमा त अब हाम्रा वैधानिक हामी अब्लिगेसनमा छौँ त्यो बाध्यतामा परेका कारणले पनि महाधिवेशन त रुक्ने सम्भावना छँदै छैन तर वैधानिक बाध्यता भनेको थप छ महिना पनि थप्न सक्ने प्रावधान छ भित्र कसले कति खेल्छ कसले के गर्ने भन्ने कुरा बाहेक अरू त नेपाली काङ्ग्रेस त आफ्नो सक्रिय सदस्यता लगेर त गाउँ त गइसक्यो नि दुई चार जिल्लाको प्रब्लम कहीँ होला त्यहाँ गाउँ पुगिसक्यो नेताहरू पनि ने गाउँ पुगिसके अब यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा सम्पूर्ण केन्द्रीय समिति र नेपाली काङ्ग्रेसको जिल्ला र एक वार्ड एकपटक फेरि <coughs> जनताको घर दैलोमा नेताहरू जाने झुप्पडीमा जाने दलितको घरमा जाने क्रम सुरु भइसक्यो चार वर्षसम्मका लागि कोटा पुर्याउन त्यही होइन त्यो मात्रै होइन त्यो मात्रै होइन हामी जनताकै सामिप्यमा जनताकै साथमा छौँ तर बढाउनु पर्छ हाम्रा गतिविधिहरू बढाउनुपर्छ ठोस किसिमले जनतालाई अनुभूति हुने गरी जनतालाई फिल हुने गरी एहसास हुने गरी काङ्ग्रेस सुध्रिनुपर्छ काङ्ग्रेस गतिशील हुनुपर्छ भन्ने भावनालाई हामीले त्यसलाई एहसास गरेका छौँ त्यही अनुसार जानु प्रयत्न गर्दछौँ विद्यार्थी राजनीति गर्नेहरूले यहाँहरू केही समय अघि मात्रै केही वर्ष अघि एक दुई वर्ष अघि मात्रै दुई रुपियाँ एक रुपियाँ कति पैसा पेट्रोलमा इन्धनमा मूल्य बढ्यो भने पुतली सडकमा टायर चक्का जलाएर हैरान गर्नुहुन्थ्यो हामी अफिस जान एक एक घन्टा ढिला हुन्थ्यो त्यो घाममा बस्नु पर्थ्यो तपाईँहरूको आन्दोलनले गर्दाखेरि रोजगारी गुमाएका छन् जनता त्यो के विद्यार्थी राजनीति भनेको ढुङ्गा हान्ने टायर जलाउने आन्दोलन गर्ने टाउका फुटाउने गोली चलाउने तालचा लगाउने डनलाई माला लगाउने कालो मुसो दल्ने आफ्नै विद्यार्थी नेतालाई चाहिँ दुलो मुसो दल्ने यही हो अहिले देश कस्तो विषम परिस्थितिमा छ एजुकेटेड नेताहरू खै त विद्यार्थी नेता भविष्यका नेताहरू कहाँ लुकिराख्नु भएको छ मैले कस्तो भन्नुपर्ने सबै पार्टीका भाती संस्था मात्रै भने सबैलाई सबै पार्टीका भाती संस्थाहरू विशेष गरी नेपाल र अन्य विद्यार्थीको कुरा गर्दै गर्दाखेरि हिजोका एक त यिनीहरू नै तपाईँहरू धेरै यसको स्थापना कालमा कस्तो थियो कि प्रतिबन्धित पञ्चायती व्यवस्था अहिले प्रतिबन्धित काङ्ग्रेस प्रतिबन्धित नेकपा दलीय सिस्टम थिएन नेताहरू जेलमा हुन्थे नेताहरू भूमिगत रहन्थे र फ्रन्ट लाइनमा लड्नका लागि युवाहरू प्योर युवाहरू एडल्ट युवाहरू होइन युवाका नाउँमा एडल्ट होइन प्योर युवाहरू निष्पक्ष जो कम धेरै कम भन्दा कम आफ्नो व्यक्तिगत स्वार्थ बोकेका छन् तिनीहरू लिडरसिपमा गएर लड्नका लागि पनि तयार जेल लानु पनि तयार आन्दोलन गर्न पनि तयार कालो मसो पनि दल्न तयार र प्रजातान्त्रिक व्यवस्था स्थापना नै उनीहरूको एउटा मात्रै मिसन थियो एउटा उद्देश्य थियो त्यति बेला के थियो पार्टीहरूले पनि भारतीय संस्थाको स्वायत्तता प्रदान गरेका थिए उनीहरूको जो स्वायत्तता थियो स्वतन्त्रपूर्वक काम गर्न सक्ने जो क्षमता थियो त्यसलाई उनीहरूले प्रफुष्ट थिए तर पछिल्लो पटक घटनाक्रम जति जति परिष्कृत लोकतान्त्रिक प्र प्रणालीमा हामी जाँदै गयौँ बैसठी त्रिसठी सालको लोकतान्त्रिक गणतन्त्र पछाडि त हरेक पार्टीका भातृ को स्वायत्तता जम्मै पार्टीले सिज गरिदिए मेरो अनुभव हो पार्टीको लाचार छाया पार्टीभित्र गलत कुरा भयो भने पनि छुच्छ आवाज उठाउनु नसक्ने हैसियतमा पार्टीको जो छ भारतीय संस्थामा त्यो लिडरसिपमा आयो नभए गाह्रो भयो त्यो आउँदाखेरि नभए छोड्नु पर्छ छोड्नुपर्छ भन्दैछु म, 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 म त निर्वाचित मान्छे निर्वाचित भएर साथीहरूका माझले मैले देशभरबाट चुनाव जितेर आएको तर काम गर्दाखेरि वातावरण फेरि त्यही हुन्छ तपाईँले लिडरसिपले भनेको मात्रै लिडरसिपको अनुसार मात्रै सङ्गठन चलाउनु भयो तपाईँले काम गर्नु भयो होइन भने समस्या आइहाल्छ अब, अब म यहाँलाई भन्दैछु अझ सकिएको छैन त्यस कारणले अहिलेको पछिल्लो पटकको विद्यार्थी मुभमेन्टले विद्यार्थी आन्दोलनले विषयवस्तु समात्न नसक्नुको कारण के हो कि नेताहरूले दसजनाको कमिटी भए पनि त्यहाँ पनि दसवटा ग्रुप बनाइदिएका छन् केन्द्रमा त दसजना छन् एक एकजना मान्छे चाहियो नि त त्यो अखिलमा पनि त्यस्तै छ या पनि त्यस्तै छ अनि एकातिर गुटको एकातिर पार्टीको एक्सेप्टेन्सभन्दा इन्डि इन्डिपेन्डेन्ट टाइपले काम गर्न सक्ने स्वतन्त्रतापूर्वक काम गर्न सक्ने अधिकार छैन उसको त जम्मै केन्द्रमा खिचिदिएको छ भनिसकेपछि उसले काम गर्दा अर्कोतिर हाम्रा फेरि नैतिक के हाम्रा पोलिटिकल कल्चरहरू पनि डिक्लाइनिङ अलिकति तल एकदम गिरेका जस्ता पनि भएको छन् के हाम्रा आचरण व्यवहारले पनि विद्यार्थीलाई सह्य नहुने टाइपका हामीले पनि अवैध रूपले धेरै किसिमका उल्टा उल्टा गतिविधिहरू गलत गलत क्रियाकलापहरूमा हामी मुछिने विद्यार्थी नेताहरू मुछिने युवा नेताहरू मुछिने त्यही ने जनता र विद्यार्थीको जो नयाँ प्रडक्सन छ उसले पनि यिनीहरूले राम्रै गर्छ कि भन्ने विश्वास नहुने विश्वासको पनि सङ्कट भएको त्यस कारण अहिले विद्यार्थी अहिलेको कुरा गर्नुहुन्छ भने मैले अस्ति क्यालकुलेसन गरेको नियर अबाउट नब्बे लाख विद्यार्थी छन् नब्बे लाख अब त्यो त प्राइमेरी लेभलदेखि हो नब्बे लाख विद्यार्थीमा दस प्रतिशत मात्रै पार्टीहरूका भातृ संस्थाहरूसँग एफिलिसन होला दस पर्सेन्ट बाँकी नब्बे प्रतिशत विद्यार्थीहरू पार्टीको पोलिटिकल अम्रेलाभित्र छैनन् विद्यार्थी सङ्गठनभित्रको उसको उसको माथतमा छैनन् सबै इन्डिभिजुअल छन् त्यस कारणले कहिलेकाहीँ आन्दोलन अराजक हुने कहिलेकाहीँ आन्दोलनले नयाँ नयाँ विकल्प खोजेको जस्तो हामी देख्छौँ नि सबै त्यसको रिफ्लेक्सन त्यसको यसको नेतृत्व विद्यार्थी सङ्गठनले गर्न सकेन इन्डिभिजुअल जो जनमानस हो अहिलेका जुन मुद्दा हुन् मुद्दाको नेतृत्व विद्यार्थी सङ्गठनले युवा सङ्गठनहरूले पार्टीलाई यहाँ राजनीतिक मुद्दा नै त्यहाँ जाने भयो त्यो पनि गुटको मुद्दा जाने भयो गुटको मुद्दाका कारण कि बोल्ने ढुङ्गा हान्ने कि नआन्ने टायर बाल्ने कि नबाल्ने विरोध गर्ने कि नबोल्ने भन्ने कुरा निर्धारण गुटले गरिदिनु पर्यो पार्टीको पजनी पार्टीले

महाधिवेशन गराउन नपाएको फिलिङ पार्टीभित्रका नेताहरूले भित्र के भन्छन् बाहिर काम के गरिदिन्छन् बाहिर के भन्छन् भित्र के गर्छन् भन्ने कुरा पनि मैले नेपाल विद्यार्थीसँगको महाधिवेशनका बेला मैले भोगेका कारणले काङ्ग्रेसको महाधिवेशनमा पनि यस्तै यस्तै किसिमका प्रपञ्चहरू महाधिवेशन लाई देखाउने बेला एकदमै महाधिवेशन गर्नुपर्छ भनेर ठुल्ठुला कुरा गर्ने गर्ने बेला असहयोगी भूमिका खेले खेलेर महाधिवेशनलाई एक्सटेन्सन गर्ने त्यसलाई सराउने जो माहौल दिने प्रयत्न भइरहेछ गर्छ कि हिजो पनि विभागमा बनेका थिए एउटाले मानेन अर्कोले मान्यो आफ्नो टाइपले विभाग जम्मै कुरा नेपाली काङ्ग्रेसको सोह्र बुधे भित्र पनि एउटै कुरा, कुरा मात्रै हुनु पर्थ्यो महाधिवेशनको निष्पक्षताका लागि कमिटी अथवा के के, के बनाउने जनता र नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूको त्यो विषय नै होइन जम्मा एउटा म मात्रै होइ कुरा त्यही तर एउटा मात्रै विषय छ त्यो सोह्र बुधे भित्र मिलाएर एउटा मात्रै बुधा के हुनुपर्छ कि नेपाली काङ्ग्रेसको महाधिवेशन निष्पक्ष स्वच्छ र धाँधली रहित बनाउनका लागि आवश्यक बन्दोबस्ती गरौँ महाधिवेशन गरिहाल्नु सकियो अरू कुरा केही छैन त्यो कुरा आउनुपर्ने ती शर्तहरू आउनुपर्ने त्यसको फुलफिल त्यसको बारेमा डिस्कस हुनुपर्ने तर उल्टो कहाँ गइरहेछ विभाग कसले बनायो भाती संस्था कसले बनायो विधान त जब मैले उल्लङ्घन गरिसकेँ नि हिजो संसदीय बोर्ड बनाउने बेला पनि त सबै विधान उल्लङ्घन गरेर बसेका होइन पनि बाइस तेइसजना

माइकबाटै तपाईँ नबोल्नुहोस् म बोल्छु बोल शु, गुटसुट अन्त्य गरौँ भन्ने कुरा हँसी मजाक पनि भएको थियो चौधो महाधिवेशनमा जाँदा पनि पानी बाराबारको अवस्था नबोलेरै असहमति पत्र दर्ता गरेरै महाधिवेशन हुन लाग्यो हो हु, कङ्ग्रेसभित्र निर्वाचित भन्ने बित्तिकै निर्वाचन भन्ने बित्तिकै बहुमत र अल्पमत भइ नै हाल्छ एउटा हार्ने एउटा जित्ने भइ नै हाल्छ तिनजना मानिसका बिचमा दुईजना उम्मेदवार भयो भने एकजनालाई आफूतिर तान्ने प्रयत्न हुन्छ नै त्यो भनेको त्यसलाई गुट भन्नुहोस् त्यसलाई विचार समूह भन्नुहोस् त्यसलाई समर्थक भन्नुहोस् त्यसलाई लभिङ भन्नुहोस् के के भन्नुहुन्छ त्यो स्वाभाविक रूपले स्थापित हुन्छ नै तर जितिसकेपछि चुनाउ जित्ने र हार्नेका बिचको सामन्जस्यता बनाउनु जरुरी छ नेपाली काङ्ग्रेसको समस्या अहिले त्यति हो त्यस कारणले गुटको कुरा गर्दै गर्दाखेरि मैले एउटा अस्ति यहाँलाई भने, भने थाहा छैन मैले एउटा प्रस्ताव गरेका छु नेपाली काङ्ग्रेसभित्र केन्द्रीय कार्यालयमा दर्ता गरेको छु यसपटकको नेपाली काङ्ग्रेसको महाधिवेशनका सन्दर्भमा बुथ कमिटीदेखि वडा कमिटीदेखि पालिका कमिटीदेखि जिल्ला कमिटीदेखि प्रदेश कमिटीदेखि केन्द्रीय कमिटीसम्ममा नेतृत्व चयन गर्दाखेरि कुनै पनि गुटको स्लिप नबाड्ने आचार संहिता बनाऊ जसले गुटको स्लिप बाँड्यो त्यसको उम्मेदवारी खारिज गर्ने आचार संहिता बनाऊ त्यति बन्ने बनिसकेपछि मात्रै लिखित रूपमा फलानाको गुट फलानाको गुट गुट गुटका पछि बुथबाट तपाईँ गुटबाट चुनाउ गराएर ल्याउनुहुन्छ अनि केन्द्रबाट पनि गुठबाट चुनाउ गर्नुहुन्छ अनि गुट गुटविहीन काङ्ग्रेसको कल्पना गर्न सकिँदैन नि त हो त्यो सामर्थ्य सबैले सा राखौँ र गुटविहीन काङ्ग्रेस बनाउनका लागि योभन्दा अर्को अचुक औषधि छैन स्लिप समूह निर्माण गर्ने कुरा यसपालि टोटल बन्द गरौँ भन्ने कुरा मैले प्रस्ताव राखेको छु अब त्यो विषय बन्छ बन्दैन मलाई थाहा छैन घोषणा गर्नुपर्ने केही त्यस्तो जरुरी छैन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा समकालीन साथीहरू आठ दसजना साथीहरू अहिले पनि स्थापित छन् थुप्रै साथीहरू पदाधिकारीको रेसमा छन् <clears throat> राम्रै पर्फमेन्सहरू पनि युवाहरूका तर्फबाट राम्रै पर्फर्मेन्सहरू पनि देखाइरहेका छन् यसकारणले नेपाल विद्यार्थीसङ्घको अध्यक्ष बन्नका लागि पार्टीको त्यही त भने मैले पार्टीको सिस्टम बिग्रेका कारणले दस वर्षसम्म दुई वर्षमा हुनुपर्ने महाधिवेशन दस वर्षसम्म नभएका कारणले दस वर्ष कुरेर बसेर नेपाल विद्यार्थीसङ्घको अध्यक्ष भइसके पछाडि अलिकति केही डिले भएको छ म आफूलाई त्यसका लागि आफूलाई यस गे, गे म बनाउँदैछु साथीहरूका बिचमा देशभरि घुम्ने सवालमा तर अब मोरल प्रेसर पनि छ केमा उठ्ने भन्ने कुरा नीतिगत रूपमा अहिले बनिसकेका छैन एक सय सडसठीको केन्द्रीय समितिको त केही समस्या भएन त्यहाँ त आफ्नो उम्मेदवारी र साथीहरू थुप्रै देशभरि यत्रो तिस वर्षसम्म काम गरेका कारणले पनि थुप्रै हजारौँ साथीहरूका बिचबाट चुनिएर आएका कारणले पनि ती साथीहरूको माया स्नेह छ तर त्यसभन्दा पछाडि केन्द्रीय समितिमा पनि कुन ठाउँमा कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने विषय चाहिँ अझै आफूलाई दुई चार महिना फेरि दौडाएर आफूलाई मेरो योग्यता कहाँ हो मैले आफूलाई पनि समीक्षा गर्छु साथीहरूसँगको पनि सल्लाह लिन्छु त्यही टाइपले प्रस्तुत हुन्छु केन्द्रीय समिति त अब निर्विकल्पै भयो तर केन्द्रीय समितिको पोजिसनको कुरा गर्दाखेरि कुन पोजिसनमा आफ्नो प्रेजेन्स रहने भन्ने कुरा चाहिँ अहिले क्लियर गरेका छैन घुम्दैछु समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद मन्त्रीजी यहाँले चाहिँ यो लामो कुराकानी आफ्ना कुरा राख्ने मौका दिनुभयो लेखापढी यो देखापटी देखापढीलाई पनि धन्यवाद मन्जुलीलाई पनि धन्यवाद आ... सबैलाई धन्यवाद तिहारको शुभकामना सबैजनालाई हामी देखापट्टि विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष नयनसिंह महरसँग उहाँसँग नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनको मिति नजिकदै जाँदा कङ्ग्रेसको महाधिवेशनको मिति सार्नुपर्छ भन्ने विषयमा केन्द्रीय कार्य समितिमा छलफलका लागि यो विषय प्रवेश भएको छ र अबको छ महिनामा तोकिएको मितिभन्दा बाँकी रहेको छ महिनामा जुन संवैधानिक व्यवस्था अनुसार छ कङ्ग्रेसमा धिवेशन हुन सकेन भने संवैधानिक सङ्कट आउँछ तर्फ कङ्ग्रेसका नेताहरू सचेत छन् तर अहिले पनि आन्तरिक रूपमा कङ्ग्रेसको आरोप प्रत्यारोप गुट उपगुटको राजनीति नै सक्रिय भएका कारणले महाधिवेशन केन्द्रित कामहरू हुन सकिराखेका छैनन् र कङ्ग्रेसले मुलुक र जनतासँग जोडिएर काम गर्न सकिराखेको छैन गुटकै कारण भनेर पनि उहाँले आज देखापडी विशेषमा हामीसँग कुराकानी गर्नुभयो देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ